चमचा दे कसो दीदी बोकेर जाला हुन्छ खै खै किन धोला यार लास्ट दिन भर हो कि अनि आफ्नो पालोमा गर्ने यहाँ एउटा प्लास्टिक पनि फाल्ने हो एक डोला भात धेरै भयो यस्तै दियो खाने घरमा सिक्नु पर्छ यार खानालाई होइन बसेर त कोही मोबाइल किनेर काम गर्छ कि किन सकिँदैन क्या उहाँ किन्न मन लागिहाल्छ 11 किन हन्किन्छ भन्दा त्यो चौध पन्ध्र छैन 11-12 भोटिन चाहिँ अहिले राम्रो छ भोटिन 12
ترجمة